प्रिय दर्शकहरु नमस्ते। कानभित्र पनि पिलो आउँछ र भन्दा हामी प्रायलाई अचम्म लाग्न सक्छ, तर कानभित्र पनि पिलो आउन सक्छ। कान धेरै कोट्याएमा, कानमा विभिन्न खालका वस्तुहरू राखेमा, जस्तै गाडीको चाबीले, बाइकको चाबीले कान कोट्याउने, कनकर्मले कान कोट्याउने, अथवा कटन बोर्डले कान कोट्याउने गरेमा, त्यस्तो बेलामा कहिलेकाहीँ कानमा पिलो आउने सम्भावना हुन्छ अथवा कानमा चोट लाग्ने सम्भावना हुन्छ। त्यो भनेको हाम्रो ब्याक्टेरियाको सङ्क्रमण हो। अङ्ग्रेजीमा यसलाई हामीले फुरङ्कुलोसिस अथवा बोइल भनेर भन्छौँ। त्यस्तो बेलामा कान अत्यधिक दुख्छ, कान सुनिन्छ, कानबाट कहिलेकाहीँ अलिअलि पिप पनि आउँछ, बाक्लो पिपहरू आउन सक्छ। त्यस्तो भएमा तपाईँले चिकित्सकलाई देखाउनु पर्ने हुन्छ। त्यस्तो बेला हामीले कानमा पट्टी लगाउने गरिन्छ। त्यो पट्टीलाई हामीले अङ्ग्रेजीमा इयर प्याक भनेर भनिन्छ, र त्यो करिब 3-4 दिनसम्म लगाइन्छ। त्यसमा औषधि राखेर लगाइन्छ। त्यसपछि बिरामीलाई बिस्तारै बिस्तारै निको हुन्छ, साथै मुखबाट खाने औषधि पनि खानुपर्ने हुन्छ। तसर्थ कृपया धेरै कान कोट्याउने बानी नगर्नुहोला। धन्यवाद।